हेलो एभ्रिवान, वेलकम ब्याक टु एनदर भिडियो। अनि आजको भिडियोमा चाहिँ मैले हजुरलाई एकदम स्टार्टिङबाट स्ट्रमिङ गर्न सिकाउन गइरहेको छु। अनि हजुरको स्ट्रमिङ गर्दाको प्रब्लम, बजिङ प्रब्लम जस्तो प्रब्लमहरूलाई कसरी सल्भ गर्ने, अनि हजुरको मिस्टेक्सहरू के हो त्यसलाई कसरी सुधार्ने भनेर भन्न गइरहेको छु। सो यो भिडियो चाहिँ एन्डसम्म हेरिदिनु होला, किनभने मैले लास्टमा चाहिँ हजुरलाई एकदम इम्पोर्टेन्ट टिप्सहरू दिन गइरहेको छु, जसले गर्दा स्ट्रमिङ मात्र होइन, हजुरको हरेक गिटार सिक्नलाई हजुरको फिङ्गर स्टाइल हुन्छ कि हजुरको कर्ड चेन्जिङ हुन्छ कि एनिथिङ हजुरले जे सिक्न काम लाग्छ, मैले भिडियोको एन्डिङमा चाहिँ अलिक ब्रिफमा चाहिँ मैले भन्न गइरहेको छु। सो लास्टसम्म चाहिँ यो भिडियो हेरिदिनु होला। सो रिसेन्टली चाहिँ मैले इन्स्टाग्राम र यो युट्युबको कमेन्टमा चाहिँ एकदम धेरै बजिङको साउन्ड आयो, बजिङ कसरी फिक्स गर्ने, मेरो गिटार त हजुरको गिटार जस्तो साउन्डै गर्दैन दाइ, के गर्ने भनेर धेरैजनाले कमेन्ट र मेसेज गर्नुभएको थियो। अनि सबभन्दा सुरुमा हजुरले प्रब्लमलाई आइडेन्टिफाई गर्नुपर्छ। अनि सबभन्दा मेन प्रब्लम चाहिँ हजुरको चाहिँ के हुनसक्छ भनेपछि हजुरले कर्ड्स चाहिँ राम्रोसित प्रेस नगरेको हुन सक्नुपर्छ, किनभने स्टार्टिङमा चाहिँ हजुरको यो फिङ्गर टिप्स चाहिँ साह्रै दुख्ने गर्छ। अनि फिङ्गर टिप्स दुख्नेलाई हजुरले कसरी सल्भ गर्न सक्नुहुन्छ भनेपछि हजुरलाई मैले स्पेसल टेक्निक चाहिँ हजुरले जी मेजर छोप्नुहोस् कि, किनभने जी मेजर छोप्नु भयो भने चाहिँ हजुरको मेन 4वटा फिङ्गर हो। थम्ब पनि युज हुन्छ कहिलेकाहीँ यो माथिकोलाई म्युट गर्नको लागि, तर मेन चाहिँ हजुरको 4वटा फिङ्गर्स हो। अनि यो 4वटा फिङ्गर्स चाहिँ जी मेजरमा मोस्टली युज हुन्छ, अनि धेरै गाना पनि बज्छ यो जी मेजर कर्डले चाहिँ। त्यही भएर चाहिँ हजुरले जी मेजर कर्ड छोप्नु, कुनै पनि स्ट्रमिङ प्याटर्न युज गर्नु, अनि स्ट्रमिङ गर्न सिक्नु। हजुरको यो ह्यान्डलाई चाहिँ यो गिटारसित कम्पेटेबल गराउनु, कतिसम्म प्रेस गर्नुपर्छ। यदि मैले यसरी लुज प्रेस गरेर स्ट्रमिङ गर्दा चाहिँ यस्तो सुनिन्छ, अब हाइली प्रेस गर्दा चाहिँ यस्तो सुनिन्छ, ठिक्क प्रेस गर्दा बल्ल जी मेजर जस्तो सुनिन्छ। त्यही भएर चाहिँ हजुरले सबभन्दा सुरुमा चाहिँ हजुरले कर्ड्स चाहिँ कतिको प्रेसर लाएर च्याप्नु पर्छ भनेर चाहिँ हजुरले सुरुमा सिक्नुपर्ने हुन्छ। अनि त्यसपछि कर्ड फेरि ठिक्क प्रेसरमा मात्रै च्यापेर पनि भएन, हजुरले स्ट्रमिङ पनि कतिको फोर्सले गर्नुहुन्छ भन्ने कुरा हुन्छ। यदि हजुरले एकदम स्लोमा यसो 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 गर्न थाल्नुभयो भने हजुरको यो पनि फेरि बज गर्न थाल्छ। यदि हजुरले बडी फोर्सले गर्नुहुन्छ भने पनि यस्तै बजिङ साउन्ड सुनिन सक्छ। सो हजुरले एकदम ठिक्क प्रेसरमा यस्तो हजुरले न बढी न कम प्रेसर लाएर चाहिँ हजुरले स्ट्रमिङ गर्नुपर्ने हुन्छ। सो हजुरले यसको सल्युसनको लागि चाहिँ त्यही गर्नु, जी मेजर छोप्नु, हजुरको फिङ्गर टिप्सलाई सुरुमा रेडी बनाउनु गिटारको स्ट्रिङ्सको लागि। अनि त्यसपछि बिस्तारै बिस्तारै ठिक्कको स्पिडमा ठिक्कको प्रेसर लाएर स्ट्रम गर्नुभयो भने चाहिँ हजुरलाई बल्ल कुनै पनि कर्ड्स बजाउन सजिलो हुन्छ, अनि हजुरको गिटार पनि बज गर्दैन। अनि हजुरहरूको सेकेन्ड प्रब्लम चाहिँ के हुनसक्छ भनेपछि हजुरको स्ट्रिङ्स खियालाको हुनसक्छ। मैले कतिजनाको मेसेज पनि हेरेँ, धेरैजनाको चाहिँ स्ट्रिङ्स खियालाको रहेछ कि। अनि स्ट्रिङ्स खियालाग्यो, त्यो टुट्ने स्टेटमा छ भनेपछि अब यो स्ट्रिङ्स पनि त गिटारको पार्ट हो, यसको पनि ख्याल राख्नुपर्छ। सो हजुरले प्रत्येक 3 महिनामा या सिजन चेन्ज हुँदा चाहिँ हजुरले स्ट्रिङ चेन्ज गरिहाल्नु पर्ने हुन्छ। मैले स्ट्रिङ्स पनि रिसेन्टली चेन्ज गरेको हो, मैले जिकोको स्ट्रिङ्स लगाएको छु अहिले, किनभने डिडारिएको मैले पाइरहेको छैन। सो हजुरले स्ट्रिङ्स पनि टाइममा चेन्ज गरेर राख्नुपर्ने हुन्छ, किनभने पुरानो स्ट्रिङ्सहरू अलिकति ड्याम्प सुनिन्छ कि। अनि त्यसपछि स्ट्रिङ्स पनि हजुरले बेला बेला पुछ्नु, किनभने पुछेपछि यो सफा हुन्छ, अनि यहाँ लागेको फोरोहरू पसिनाहरू पनि यताउतिहरू सबै पुछिन्छ। अनि त्यसपछि चाहिँ स्ट्रिङ्स त्यस्तो ड्याम्प हुने, खिया लाग्ने पनि हुन्न। अनि यसको थर्ड पोइन्ट चाहिँ यो स्ट्रिङसित रिलेटेड छ, यसलाई चाहिँ गिटार एक्सन्स पनि भन्छ। गिटार एक्सन्स भनेको के हो भने चाहिँ हजुरको फ्रेटबोर्डदेखि यहाँ ब्रिजसम्मको यो पिन्सको स्ट्रिङ्स छ नि, यो स्ट्रिङ्स र फ्रेटबोर्डमा भएको ग्यापलाई चाहिँ हामीले गिटार एक्सन भन्छौँ। अनि त्यसपछि हजुरको गिटार एक्सन एकदम माथि छ, स्ट्रिङ हजुरको फ्रेटबोर्डभन्दा धेरै चाहिँ माथि छ भने चाहिँ हजुरले प्रेस गर्न एकदम गाह्रो हुन्छ। इभन मेरो पनि यो एकदम ठुलो स्ट्रगल भएको थियो। हजुरले यदि मेरो 1 वर्ष पुरानो भिडियो हेर्नुहुन्छ भने चाहिँ मेरो स्ट्रिङ्स यति माथि थियो कि। अनि त्यसपछि मलाई बजाउन साह्रै अप्ठ्यारो भइरहेको थियो। अनि त्यसपछि कतिजनाले गिटार आउट अफ ट्युन भन्नुभएको थियो, तर गिटार आउट अफ ट्युन चाहिँ थिएन। मेरो के भन्छ गिटार एक्सन एकदम हाई भएर मलाई प्रेस गर्न चाहिँ अप्ठ्यारो भइरहेको थियो कि। अनि प्रेस गर्न अप्ठ्यारो भएपछि चाहिँ हजुरले स्ट्रम गर्नै गाह्रो हुन्छ। सो हजुरले आफ्नो गिटार एक्सन्स पनि हेर्नु, एकदम हाई भयो भने चाहिँ हजुरलाई प्रेस गर्न गाह्रो हुन्छ, अनि गिटार चाहिँ राम्रो सुनिँदैन है त। अनि अर्को रिजन चाहिँ गिटारमा बज आउने कारण चाहिँ हजुरले कर्ड्सहरू हेर्दा चाहिँ कुनै कर्डमा हजुरले 6वटै स्ट्रिङ्सलाई स्ट्रम गर्नुपर्छ, कुनै कर्डमा चाहिँ हजुरले 5वटालाई स्ट्रम गर्नुपर्छ, कुनैमा चाहिँ हजुरले 4वटालाई गर्नुपर्छ। हजुरले यो कुरा पनि एकदम ख्याल गर्नुपर्ने हुन्छ, नभए चाहिँ कर्ड चाहिँ राम्रो सुनिन्न। किनभने डी मेजरमा हामीले 4वटा, तलको 4वटा मात्रै स्ट्रिङ्सलाई हामीले स्ट्रम गर्छौँ, ए माइनरलाई 5वटा, अनि त्यसपछि जीलाई हामीले 6वटै गर्छौँ।
हजुरले त्यो कुरा पनि एकदम ध्यान दिएर गर्नुपर्छ। नभए चाहिँ गिटारको साउन्ड चाहिँ जस्तो कर्ड हो त्यस्तो चाहिँ सुनिँदैन नि त, किनभने एक्स्ट्रा स्ट्रिङ बजिरहेको हुन्छ। अनि त्यही भएर चाहिँ हजुरले यो कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। अनि यो भिडियोको लास्टमा चाहिँ मैले हजुरलाई केही इम्पोर्टेन्ट कुराहरू भन्छु भनेको थिएँ। सो इम्पोर्टेन्ट कुरा के हो भन्दा चाहिँ हजुरले चाहिँ प्र्याक्टिस गरिराख्नु पर्ने हुन्छ है त। यो हजुरले सुने सिके जाने भन्ने त हुन्छ होला, तर हजुरले दिनको एटलिस्ट हाफ एन आवर त हजुरले गिटार मिनिमममा दिनै पर्छ। किनभने मैले पनि आफूले सिक्दा 1 आवर 1.5 आवर 2 घन्टा दिइरहेको हुन्थेँ। छुट्टीको बेलामा त म लिटरली गिटार छोपेरै बस्थेँ दिउँसभरि। हजुरले टाइम चाहिँ दिनुपर्छ। अब कतिजना स्कुल पढ्ने हुनुहुन्छ, साँझ आएर हजुरले धेरै नै 15 मिनट चाहिँ हजुरले एउटा कर्ड छोपेर स्ट्रमिङ जस्ट स्ट्रम यसो यसो गर्दै पनि हजुरले आफ्नो फिङ्गरलाई एक्सर्साइज दिन सक्नुहुन्छ। हजुरलाई जे सिक्न मन छ त्यो सिक्ने, छुट्टी भएको बेला अलिकति टाइम निकालेर टाइम दिए चाहिँ हजुरलाई सिक्न एकदम सजिलो हुन्छ। यदि हजुरले कन्सिस्टेन्ट नभएर ग्याप राख्दै सिक्न खोज्नुभयो भने चाहिँ यो एकदम टाइम लाग्छ गिटार, किनभने यो बजाउन चाहिँ सजिलो छैन है। एकचोटि बजाउन सिकेपछि चाहिँ सजिलो छ, तर स्टार्टिङमा चाहिँ धेरै च्यालेन्जेसहरू आउँछ। यो औँला कति दुख्छ, फिङ्गर्सहरू सब हजुर सबभन्दा दुख्ने चाहिँ फिङ्गर्स हो, एकदम दुख्छ। 2-3-4 महिनापछि बल्ल अलिकति स्किन मरेपछि हजुरलाई कम्फर्टेबल हुन्छ गिटार बजाउन चाहिँ। सो हजुरले कन्सिस्टेन्सी चाहिँ हजुरमा एकदम पनि जरुरी हुन्छ, यो पनि पढाइ गरे जस्तै हो। सो यहाँ आजको लागि चाहिँ यति नै छ। यदि हजुरले केही पनि कन्फ्युजन छ भने चाहिँ हजुरले मलाई इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ। धेरैजना चाहिँ अहिले इन्स्टाग्राममा पनि कनेक्ट हुनुभएको छ। अनि मैले कमेन्ट र मेसेज त मैले अफकोर्स रिप्लाई गरिरहेको हुन्छु, सबैको चाहिँ रिप्लाई गर्छु। सो हजुरले केही पनि प्रब्लम छ भने चाहिँ हजुरले मलाई इन्स्टाग्राममा मेसेज गर्नुहोस् सकेसम्म डाइरेक्टली। किनभने केही प्रब्लम चाहिँ मैले आफैले के प्रब्लम रहेछ भनेर देखेपछि चाहिँ बल्ल सल्युसन भनिदिन पनि सजिलो हुन्छ। त्यही भएर चाहिँ मलाई हजुरले इन्स्टाग्राममा फलो गर्नु, अनि केही प्रब्लम भए चाहिँ फिल फ्री टु मेसेज मी एन्ड सेयर योर जर्नी। अनि आजको लागि चाहिँ यति नै। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यो भिडियो चाहिँ एकदम रमाइलो भयो, अनि थ्याङ्क यू फर वाचिङ।